नमस्कार म चितिश्वरी तपाईँलाई आज यसमा चाहिँ एनालाइसिस अफ कन्ज्युमर बिहेभियरको चाहिँ न्युमेरिकल सल्भ गराइदिन्छु। यो बिबिएस फर्स्ट इयरको इकोनोमिक्सको ट्यु इक्जाममा सोधेको क्वेसन सल्भ गर्ने क्रममा छु न्युमेरिकल, र मसँग यहाँनिर फर्स्ट क्वेसन छ। फर्स्ट क्वेसन चाहिँ बजेट लाइनको चाहिँ, अनि पछि डिराइभ अ बजेट लाइन इफ बजेट अफ द कन्ज्युमर इज रुपिज 10,000, प्राइस अफ गुड एक्स इज रुपिज 100 एन्ड प्राइस अफ गुड वाई इज रुपिज 200 भनेर भनिन्छ। बजेट लाइन चाहिँ डिराइभ गर्नुपर्छ। अब हामीलाई के हुन्छ भने कुनै एउटा कन्ज्युमरको अथवा कसैको चाहिँ इन्डिभिजुअलको चाहिँ बजेट बी छ भने, बी उसको इन्कम छ, बजेट छ भने, अनि एउटा सामानको प्राइस जस्तै कुनै एउटा एक्स सामानको प्राइस पिएक्स छ भने त्यो कतिवटा किन्न सक्छ? क्युएक्स किन्यो, अनि त्यसपछि अर्को सामान पिवाई त्यो कतिवटा किन्यो? क्युवाईवटा किन्यो। यस्तै गरी गर्दै जान सक्यो कि होइन, त्यसको प्राइस र त्यसको क्वान्टिटीले मल्टिप्लाई गरेपछि कति खर्च लाग्छ त्यो आउँछ भने त्यो सबै एग्रिगेट गर्दाखेरि चाहिँ कति हुनुपर्छ त हाम्रो बजेट अभाइलेबल जति हुनुपर्छ। अब यो बजेट लाइनको कस्ट कन्सटेन्टको यदि तपाईँलाई डिटेल हेर्नु लाग्छ त्यसको लिङ्क मैले तल डिस्क्रिप्सनमा प्रोभाइड गरिदिएको छु है। अब अहिले चाहिँ यहाँनिर क्वेसन थ्रु जाँदाखेरि चाहिँ यहाँ बजेट मलाई अभाइलेबल भनेको चाहिँ कति छ त, बी चाहिँ रुपिज 10,000 छ, अनि त्यसपछि प्राइस प्राइस अफ गुड एक्स यसलाई मैले पिएक्स भनेर माने, पिएक्स चाहिँ रुपिज 100 छ, र वाईको चाहिँ के छ त प्राइस अफ भनेको पिवाई भनेको हामीसँग रुपिज 200 छ। भनेपछि यो अब यो इक्वेसनको अनुसार बनायो भने दुईवटाको मात्र कुरा छ, दुईवटा मात्र लेखिन्छ। भनेपछि लेट क्युएक्स एन्ड पी क्युवाई बी द नम्बर अफ गुड्स एक्स एन्ड वाई कन्ज्युम अथवा युज भनेर भन्यो भने एउटाको 100 रुपिज पर्छ, क्युएक्सवटा कति पर्ने त क्युएक्स इन्टु जस्तै पिएक्स इन्टु क्युएक्स, अनि एउटाको वाई पर्छ भनेपछि क्युवाई यतिवटा सामान किनिरहेको छु यो गर्दा बी हुनु पऱ्यो। मैले यो त मिनिङ बुझाएँ, यसमा भ्याल्यु त बी भनेको 10,000 इक्वल्स टु प्राइस भनेको 100, अनि क्युएक्स कतिवटा क्युएक्स प्लस 200, अनि यो कति भयो त क्युवाई। यो हाम्रो के हो त बजेट लाइन भयो। अब कहिले कहिले यसमा त सोधेको छ नि तपाईँलाई स्लोप अफ बजेट लाइन हुनसक्छ, स्लोप अफ बजेट लाइन यसमा सोधेको छन् है। त्यो भनेको चाहिँ कसरी हुन्छ भन्दा स्लोप लाइनको स्लोप माइनस पिएक्स अनि यहाँ पिवाई यसरी पर्छ है त। पिएक्स भने कहिले हामीसँग कति छ त 100 छ, अनि त्यसपछि तल चाहिँ कति छ त 200 छ, अनि यो माइनस अनि भनेपछि आउनुभयो त कति -1/2। यदि सोध्यो भने है स्लोप सोध्यो भने अहिलेको लागि हामीलाई स्लोप सोधेको छैन, त्यहाँदेखि यो पार्ट परेन, जस्ट मिनिङ चाहिँ बुझिराख्नुहोस्। त्यसपछि अर्को भनेको छ लेट अ कन्ज्युमर सेलेक्ट टु गुड्स एक्स एन्ड वाई फर कन्जम्सन ह्याभिङ प्राइस। अब यहाँ पिएक्स, मैले ल्याङ्ग्वेज लेखेको छ पिएक्सको भ्यालु दिएको छ यहाँनिर रुपिज कति त 200, पिवाई दिएको छ रुपिज हामीसँग यहाँनिर 100। अब त्यसपछि बजेट चाहिँ कति आएको छ त बजेट 1,000 भएछ, रुपिज 1,000 हो भन्यो। अब हामीलाई बजेट लाइन ड्र गर्न पाइन्छ भनेपछि पहिला बजेट इक्वेसन कति त बी इक्वल्स टु पिएक्स क्युएक्स प्लस पिवाई क्युवाई। बजेट भनेको यहाँनिर भयो कति त हामीसँग 1,000, पिएक्स भनेको 200 क्युएक्स प्लस पिवाई भनेको 100 क्युवाई। अब यसलाई लाइन बनाएर देखाउँदाखेरि है लाइन बनाउँदाखेरि के हुन्छ हामीलाई यहाँनिर त दुईवटा पोइन्ट छ, यतातिर मैले पिएक्स गर्ने यतातिर पिवाई लेखेँ, अनि पछि यो 10 यहाँनिर अब हाम्रो कतिको भ्यालु आउँछ त्यो अनुसार हामी पिएक्स र पिवाईतिर सरी यो क्युएक्स र क्युवाई भयो है। अब कतिवटा क्वान्टिटी गर्ने त भन्दा यदि है के गर्यो यो लाइन भयो यसलाई ड्र गर्नलाई चाहिँ इफ क्युएक्स चाहिँ 0 भयो भने क्वान्टिटी एक्स चाहिँ किन्दै किनेन वाई मात्र किन्यो भनेको चाहिँ कति हो त 1,000 इक्वल्स टु 200 इन्टु 0 प्लस 100 क्युवाई भनेपछि यो कति भयो त यो त 0 भइहाल्यो। भनेपछि 1,000 अपन 100 इक्वल्स टु क्युवाई देयरफोर क्युवाई भनेको कति आयो त क्युवाई 10 आयो। भनेपछि यदि एक्स किन्दै किन्दैन भने क्युवाई 10 किन्न सकिँदो रहेछ। यसै गरी अर्को कन्डिसन कसरी भयो भन्दा अर्को कन्डिसनमा लेखौँ इफ क्युवाई इक्वल्स टु 0 वाई किन्दै किन्दैन भने 1,000 इक्वल्स टु 200 क्युएक्स प्लस 100 इन्टु 0 भनेपछि यो केसँग कति हो त यो 1,000 अपन 200 क्युएक्स यो त 0 भइहाल्यो। भनेपछि क्युएक्स इक्वल्स टु कति आयो त 5 आयो। भनेपछि यदि 5 एक्स किन्यो भने चाहिँ वाई किन्नै मिलेन, यस्तो कन्डिसन हो। भनेपछि यहाँनिर मैले यो 5, 10, 15, 20, 25 यतातिर क्युएक्स नम्बर यता 5, 10, 15, 20, 25 यसरी नम्बर राख्यो भने यदि 0 एक्स किन्यो भने 0 एक्स किन्यो भने एक्स किन्दै किन्यो भने वाई 10 किन्न सक्दैछु यतातिर गयो। यसै गरी 5 किन्यो भने
वाई किन्न सक्दो जीरो भनेपछि यो टाइपको यो जति जोड्दाखेरि अब यो लाइन चाहिँ के भयो त बजेट लाइन भयो लाइन ड्र गरेँ यसमा चाहिँ के भनेको थियो त यसमा चाहिँ बजेट इक्वेसन मात्र निकाल्नु पर्ने थियो अब यहाँ क्वेसनमा छ फिल अप अर कम्प्लिट द फलोइङ टेबल भन्यो हामीसँग यहाँ कम्बिनेसन एबिसिडी गरेको थियो गुड एक्स र गुड वाईको दिएको छ अनि मार्जिनल रेट अफ सब्सिट्युसन एक्सवाई निकाल्नु परेको छ यो मार्जिनल रेट अफ सब्सिट्युसन भनेको के भन्दा एउटा होइन गुड्स चाहिँ एक युनिटले बढ्दाखेरि अर्को चाहिँ कतिले सब्सिट्युट हुन्छ कतिले रिप्लेस हुन्छ भन्ने खोज्यो एक्सको भ्यालु एक युनिटले बढ्यो भने वाई कतिले रिप्लेस हुन्छ कतिले घट्छ कतिले चेन्ज हुन्छ त्यो हो खास होइन त्यही मेजर गर्नु पऱ्यो तर हामीलाई यो मैले कपी जस्तास्तो चाहिँ गरेँ कम्बिनेसन गुड एक्स र गुड वाई लेखेँ अनि मार्जिनल रेट अफ सब्सिट्युसन एक्सवाई गरेँ एबिसिडिई गरेर दिएको छ 1, 2, 3, 4, 5 गुड एक्स अनि गुड वाई चाहिँ 15, 10, 6, 3 र 1 गरेको छ अब मार्जिनल रेट अफ सब्सिट्युसन कसरी आउँछ भन्दा चेन्ज इन भ्यालु अफ वाई अपन चेन्ज इन भ्यालु अफ एक्स भनेको इट इज अ रेसियो अफ चेन्ज इन भ्यालु अफ वाई टु चेन्ज इन भ्यालु अफ एक्स भने भनेको डेल्टा वाई अपन डेल्टा एक्स हो अब यो कस्तो हुन्छ नि तपाईँलाई नेगेटिभमा हुन्छ खास यसको यो खास सब्सिट्युसन भनेपछि एउटाको भ्यालु बढ्यो भने अर्को भ्यालु घट्ने हो नेगेटिभ रिलेसन हुन्छ एउटा बढ्दा अर्को घट्ने नेगेटिभ त्यही भएर फाइनल एन्सरमा नेगेटिभ हुन्छ हामीले नेगेटिभलाई यहाँनिर फर्मुलामा माइनस लेखेर गर्यो भने फाइनल एन्सर पोजिटिभ आउँछ यदि लेखा छैन भने चाहिँ के हुन्छ नेगेटिभमै टर्म आइरह हुन्छ अब तपाईँले कतैतिर चाहिँ भ्यालु यसको भ्यालु मार्जिनल रेट अफ सब्सिट्युसनको भ्यालु चाहिँ पोजिटिभमै छ भने पनि त्यो के खास नेगेटिभमा हो सब्सिट्युसन भन्यो हामी त्यसको अब सल्भ गर्छौँ यसमा चाहिँ मार्जिनल रेट अफ सब्सिट्युसन दिएको छ अर्कोमा चाहिँ मार्जिनल रेट अफ सब्सिट्युसन दिएर यो गुड एक्स अथवा गुड वाई नदिन सक्छ त्यो टाइप पनि क्वेसन गराउँछु फर्स्टमा यो गराउँछ त यसमा हामीले कसरी निकाल्छौँ भने मार्जिनल रेट अफ सब्सिट्युसन अफ एक्सवाई निकाल्नु पर्छ अब फर्स्टको निस्किँदैन कि किनभने चेन्जेस मेजर गर्नुपर्छ फर्स्टमा त यहाँनिर यहाँबाट योभन्दा पहिला कति थियो भ्यालु त्यो थाहा हुँदैन त्यो फर्स्टको निकाल्दैन सेकेन्डको निस्किन्छ सेकेन्डको कसरी निस्किन्छ भने 15 to 10 पुग्यो भनेपछि कतिले चेन्ज भयो त 10 पुग्यो फाइनल भ्यालु माइनस पहिला कति थियो 15 थियो यो चाहिँ कति पुग्यो त यो चाहिँ 2 पुग्यो कतिबाट त 1 भनेपछि यसरी चेन्ज भयो फाइनल माइनस इनिसियल है फाइनल माइनस इनिसियल यो चेन्जेस आउँछ तल पनि फाइनल माइनस इनिसियल अब माथि चाहिँ यो वाईको भयो तल चाहिँ के भयो एक्स हो भनेपछि यहाँले कति आउनु पर्थ्यो यो भनेको 10 - 5 भनेको -5 डिभाइड बाई 2 - 1 भनेको -5 भयो यो ठाउँमा कसरी चेन्ज हुनु पर्थ्यो यो ठाउँमा 6 - 10 अनि यहाँ चाहिँ कति भयो त 3 - 2 भनेपछि आउने भएको त -4 यो ठाउँमा कति चेन्ज हो यहाँ 3 पुग्यो 6 थियो पहिला अनि 4 - 3 गर्दा कति हो त माइनस यो 3 भयो अब यसमा चाहिँ कति भयो त 3 1 जो 1 - 3 डिभाइड बाई 5 - 4 भनेको त्यहाँ यो -2 भयो यसरी यो मार्जिनल रेट अफ सब्सिट्युसन निकाल्ने एक्सन वाई अब मलाई चाहिँ अर्को क्वेसनमा चाहिँ कसरी दिएको छ त फिल अप द फलोइङ टेबल भनेको छ कम्बिनेसन एबिसिडिई गरेर थियो गुड एक्स थियो गुड वाईको थियो मार्जिनल रेट अफ सब्सिट्युसन चाहिँ थियो होइन अब गुड वाईको चाहिँ भ्यालु निकाल्नु पर्छ भनेपछि त्यो भनौँ अब रिलेसन त्यही हुन्छ जस्ट अब हामीले यसको भ्यालु चाहिँ थाहा हुन्छ यसको आधारमा चाहिँ यो निकाल्नु पऱ्यो गुड वाई अब यसमा हेर्नु है यसमा चाहिँ के छ भने यहाँ 4 थाहा छ कि हामीले यसको भ्यालु चाहिँ थाहा हुनु पऱ्यो यसको भ्यालु एकैछिन मैले कति हुन्छ भने सपोज गरेँ नि यसलाई वाई भनेर मानि यहाँनिर कति आउने भयो भन्दा यो वाई भनेको यसरी हुन्छ नि त मार्जिनल रेट अफ सब्सिट्युसन भनेको तपाईँले यहाँनिर 4 भनेर दिएको छ कि तपाईँले यहाँ माइनस लेख्नु पऱ्यो कि यहाँ माइनस लेख्नु पऱ्यो है किन यो नेगेटिभ हुन्छ अघि हामीले गरेको थियौँ त्यहाँ नेगेटिभ एन्सर आएको थियो त्यसलाई तपाईँले पोजिटिभमा लेख्न सक्नुभयो तर हामीले अब यो कि यो 4 सम्झिनु पऱ्यो कि यहाँ माइनस राख्नु पऱ्यो यसलाई भनेपछि मैले यहाँ माइनस भनेर राखेँ यसरी फर्मुलाले यो कसरी हुनुभयो त भन्दा मार्जिनल रेट अफ सब्सिट्युसन यो ठाउँको भ्यालु त 4 आइरहेको छ मलाई होइन कि तपाईँले यहाँ माइनस पो लेख्नुभयो भने चाहिँ यसमा माइनस पो लेख्नु भयो भने चाहिँ यहाँ माइनस लेख्नु पर्दैन है किनभने यो मार्जिनल रेट अफ सब्सिट्युसन भनेको नि नेगेटिभमा हुन्छ अब यो 16 वाईमा आइपुग्यो भनेपछि यहाँ कतिले चेन्ज भयो त वाई माइनस 16 भयो तल चाहिँ कतिले चेन्ज भयो त 2 आइपुग्यो 1 भने 2 - 1 भयो यसको मल्टिप्लिकेसन गर्दा -4 = वाई माइनस 16 यो त 1 हुन्छ भनेपछि यो 1 बाहिर यो -4 यता आउँदा +16 भयो = वाई भयो भनेपछि देयरफोर वाई भनेको त्यहाँ आज 2 यो ठाउँको वाईको भ्यालु कति आउँदो रहेछ 2 त्यसरी यसको अनि बित्तिकै अब यो दुइटाबाट यसको ठाउँकोलाई मैले कति माने यो ठाउँकोलाई मैले ए माने एको भ्यालु कति हुँदो रहेछ त भन्दा यसको मार्जिनल सब्सिट्युसन 3 आइरहेछ भनेपछि फर्मुला एन्सर राख्दाखेरि मैले -3 लेखेको यहाँ माइनस लेख्नु हुन्छ यतापट्टि माइनस लेख्नु हुन्छ किनभने यो माइनस गर्ने यही हुने हो कुरा -3 लेखेँ मैले इक्वल्स टु अब यो यहाँ ए पुग्यो कति थियो त 2 थियो अपन यहाँनिर कति भयो त 2 कति पुग्यो 3 - 1 यो गर्दा -3 = ए माइनस 2 2 यता आउँदाखेरि -3 + 2 = a देयरफोर ए भनेको त्यहाँ त 9 आयो भनेपछि यो ठाउँमा 9 हुँदो रहेछ अब यो ठाउँमा आउने बित्तिकै यो ठाउँको लागि मैले बी माने अन्त सपोज ल यहाँनिर बी माने भने बीको भ्यालु कति आउनु पर्थ्यो अन्त बीमा पुग्यो 9 थियो 9 बीमा यहाँ चाहिँ 3 4 पुग्यो 4 - 3
यो गर्दाखेरि भ्यालु कति आइरहेछ यो ठाउँको, यो ठाउँको माइनस, अब यो दुईवटा गर्नलाई अनि पछि यो ठाउँको माइनस टू आइरहेछ, अनि पछि माइनस टू इक्वल्स टू बी माइनस नाइन, यता आउँदा माइनस टू प्लस नाइन इक्वल्स टू बी, देयरफोर बी इक्वल्स कति भयो त सेभेन भयो, पछि यो ठाउँको लागि सेभेन भयो। यसै गरी अब अर्को मलाई यहाँनिर चाहियो, यसको लागि मैले सी मान्यो भने कसरी भयो त सेभेनबाट सीमा पुग्यो, अनि पछि सी माइनस सेभेन अपन फाइभ माइनस फोर, फाइभ माइनस फोर गर्दा यहाँ कति छ त माइनस वान, भनेपछि माइनस वान इक्वल्स टू सी माइनस सेभेन, यता आउँदा माइनस वान प्लस सेभेन इक्वल्स टू सी, देयरफोर सी इक्वल्स टू सिक्स भयो, यो सिक्स भयो यो ठाउँको लागि। तर तपाईँले यो भ्यालु थाहा हुन्छ नि सबै, तपाईँले यहीँ माइनस दिएको थियो नि केही फरक परेन, माइनस दिँदैन थियो नि सब्सिट्युसन हो, नेगेटिभमा हुन्छ भने सम्झिनु पऱ्यो, तर यहाँ हामीले गर्दाखेरि माइनस राखेको छौँ अथवा माइनस राख्दिनँ म भने यो ठाउँमा माइनस राख्नुहोस्, यो माइनसले यताबाट खोल्दाखेरि त्यही माइनस आउँछ, एन्सर मिल्छ है, त्यसरी पनि गर्न सक्यो। पछि यो टाइप भएको थियो। अब यहाँनिर अर्को क्वेसन गराउँछु डिफ्रेन्ट, यहाँ सोधेको क्वेसन सल्भ गर्ने क्रममा चाहिँ मैले सबै टाइपको क्वेसन चाहिँ कभर गराइदिरहेको छु। अब यहाँ क्वेसन छ, सपोज प्राइस अफ कमोडिटी एक्स इज रुपिज हन्ड्रेड एन्ड प्राइस अफ कमोडिटी वाई इज फिफ्टी एन्ड कन्ज्युमर हेज रुपिज 2000 टु स्पेन्ड पर मन्थ अन गुड एक्स एन्ड वाई। यो फर्स्ट क्वेसन जस्तो थियो है, यो क्लासको फर्स्टमा गरेको क्वेसन जस्तै, स्केच द कन्ज्युमर बजेट कन्स्टन्ट भन्छ, फर्स्टमा लाइन खिच्न पऱ्यो, एज्युम द्याट हि स्प्लिट हिज इन्कम इक्वली बिट्विन एक्स एन्ड वाई, सो हेयर दि कन्ज्युमर इन्स अप अन दि बजेट कन्स्टन्ट भन्यो। त्यसपछि सी नम्बरमा सपोज द्याट इन्कम राइजेस फ्रम रुपिज 2000 टु 4000 भनेको छ, सेम क्वेसन भयो, 2000 4000 भयो, स्केच द न्यू बजेट कन्स्टन्ट, एज्युम द्याट हि अगेन स्प्लिट हिज बजेट इक्वली अन टू गुड्स, सो वेदर दि वेयर दि कन्ज्युमर्स इन्ड अप अन दि न्यू बजेट कन्स्टन्ट भनेर। यहाँनिर अब हामीलाई यो सुरुवातको जस्तै भएर मैले त्यहाँ लेखिसकेको छु, प्राइस अफ एक्स 100, प्राइस अफ वाई 50, बजेट कन्स्टन्ट बी भनेको 2000 दिएको छ, तर मैले क्युएक्सवटा एक्स र क्युवाईवटा चाहिँ वाई किन्यो भने कति खर्च हुनुभयो त, बी इक्वल्स टू पी एक्स क्युएक्स प्लस पिवाई क्युवाई, एउटाको पिएक्स क्युएक्सवटा किनेको छ इन्टू गरेँ दुइटालाई, अनि अर्को पिवाई चाहिँ क्युवाईवटा किनेको छ, दुइटा मल्टिप्लाई गरेँ भनेपछि टोटल योसँग बराबर हुनु पऱ्यो। अब यसलाई लाइन खिच्नको लागि त मलाई पहिला सुरुमा के गर्नु पऱ्यो, बजेट कन्स्टेन्ट भयो यो होइन, स्केच गर्नु पऱ्यो। अब स्केचको लागि त पहिले पोइन्ट चाहियो, त्यही भएर पहिले सुरुमा इफ क्युएक्स इक्वल्स टू जिरो, फर्स्टमा यही गरे हो, यदि क्युएक्स किन्दै किन्यो भने कति भन्दा 2000 इक्वल्स टू 100 इन्टु जिरो प्लस 50 क्युवाई हुने भयो, यो पार्ट त जिरो भइहाल्यो, 2000 डिभाइड भयो त पुरै जिरो भइहाल्यो, 50 इक्वल्स टू क्युवाई हुने भयो यो केसमा होइन, भनेपछि देयरफोर क्युवाई इक्वल्स टू कति आयो त 40 आयो, यदि एक्स किन्दै किनेन भने कतिवटा किन्नु भयो वाई 40। त्यसै गरी इफ क्युवाई इक्वल्स टू चाहिँ जिरो, वाई किन्दै किनेन भने कसरी भन्नुभयो त 2000 इक्वल्स टू 100 क्युएक्स प्लस 50 इन्टु जिरो हुने भयो, भनेपछि यो ठाउँमा 2000 डिभाइड बाई यो 100 हुनुभयो त जिरो भइहाल्यो यो पार्ट त क्युएक्स, भनेपछि यो देयरफोर क्युएक्स भने कति आयो त 20 आयो, भनेपछि यदि 20 एक्स किन्यो भने वाई किन्दै नकिन्यो, भनेपछि त लाइन त योबाट पास हुने भयो नि त, बजेट लाइन पासेको छु, एउटा 0.40 र अर्को 20.0। अब यो ड्र गरौँ है, के भन्छ भने तपाईँले बजेट लाइन पासेस थ्रु 0.14, यदि एक्स चाहिँ किन्दै किनेन भने 40 के किन्न मिल्यो, वाई किन्न मिल्यो, त्यसै गरी एक्स वाई किन्दै किनेन भने कतिवटा किन्न पायो 20 किन्न पायो, भनेपछि यो लाइन यसरी जोड्दाखेरि जुन लाइन भन्छ यो भनेको बजेट लाइन हो। अब यही सट्टा फेरि सेकेन्डमा चाहिँ के भनेको छ भने, एज्युम द्याट हि स्प्लिट हिज इन्कम इक्वली बिट्विन एक्स एन्ड वाई, सो वेयर दि कन्ज्युमर इन्ड्स अप अन दि बजेट कन्स्टन्ट, के इक्वली भनेपछि यहाँ उसले टोटल उसँग 2000 रुपियाँ थियो, अब उसले बी नम्बरमा चाहिँ इफ हि स्प्लिट हिज इन्कम इक्वली भनेको छ कि बिट्विन एक्स एन्ड वाई भन्यो भने एक्स किन्नको लागि 1000 रुपियाँ, 2000 आधी भनेको 2000 आधी 1000 रुपियाँ हुनुभयो, क्या तपाईँलाई क्युएक्स इन्टु होइन यहाँनिर हामीलाई यसरी हेर्थ्यो पिएक्स इन्टु क्युएक्स गर्दाखेरि, पिएक्स इन्टु क्युएक्स गर्दा टोटलमा एक्स किन्नको लागि उसले 1000 रुपियाँ छुट्टायो है, भनेपछि पिएक्सको प्राइस कति छ, पिएक्सको प्राइस 100 छ, क्युएक्स इक्वल्स टू भनेपछि देयरफोर क्युएक्स भने कतिवटा किन्दो रहेछ उसले 10 सामान किन्दो रहेछ, यदि इक्वली स्पिड गर्ने एक्स 10 किन्न सक्छ, त्यसै गरी त्यसरी वाईलाई पनि कति हुन्छ त, यो पिवाई क्युवाई गर्दा पनि उसलाई कति रुपियाँ छुट्याउँछ उसले 1000 रुपियाँ, पिवाईको प्राइस कति छ त एउटाको 50 छ, इन्टु क्युआई गर्यो इक्वल्स टू 1000 भयो, देयरफोर क्युआई भनेको कति हुँदोरहेछ त उसले 20 सामान, यदि इक्वली पैसा खर्च गर्यो भने चाहिँ 10 एक्स र 20 वाई किन्न सक्दैछ है, यो कन्डिसन हो। त्यसै अब सी नम्बरमा चाहिँ सपोज द्याट हिज इन्कम राइजेस फ्रम 2000 to 4000, स्केच द न्यू बजेट कन्स्टन्ट, अब जुन ठाउँमा हामीले 2000 राखेको थियो नि, यो 2000 सट्टा चाहिँ कति हुनुभयो 4000 राखेर लाइन बनाउनु पऱ्यो। यसै गरी फेरि भने चाहिँ एज्युम द्याट हि अगेन स्प्लिट टोटल बजेट इक्वली अन टु गुड्स, सो वेयर दि कन्ज्युमर, भनेपछि
फेरि इक्वली अब 4000 को आधी गच्चा चाहिँ 2000 यो अनुसार चाहिँ हामीले बनाउनु पर्यो. सेम क्वेशन छ यहाँ 2000 को सट्टा चाहिँ 4000 बनाएर गरौँ है त. न्यू बजेट 4000 हुँदा चाहिँ मैले कसरी राखेँ भने चाहिँ अघि जस्तै 2000 को सट्टा 4000 राखेँ. अब बजेट लाइन त यो भइहाल्यो. अब यसको ड्र गर्नलाई मलाई दुईवटा पोइन्ट चाहियो. तर यदि एक्स इक्वल टू जिरो बनायो भने होइन एक्स किन्दै किनभने कि एक्स जिरो भयो अनिपछि यो ठाउँमा जिरो हुँदाखेरि 4000 डिभाइड बाई 50 गर्दाखेरि 80 आयो. तर यदि एक्स किन्दै किनभने 80 एउटा वाई किन्न सक्यो. त्यसै गरी अर्कोमा चाहिँ वाई किन्दै किनभने वाईको भ्यालु जिरो भने कति हुन्छ त यो ठाउँमा जिरो हुन्छ अनिपछि 4000 अपन 100 गर्दा 40 आयो. अनिपछि कतिबाट पास हुने रहेछ त लाइन भन्दा जिरो हुँदा 80. एक्स किन्दै किनभने 80 एउटा किन्न सक्यो वाई किन्न सक्यो. त्यसै गरी के एक्स चाहिँ 40 किन्यो भने वाई किनेन भनेपछि यस्तो टाइप हो. भनेपछि नयाँ बजेट लाइन चाहिँ यो टाइप हो है. अब यदि उसले के भनेछ इफ ही स्पिड्स 4000 इक्वली अमङ एक्स एन्ड वाई भने नि पिएक्स क्युएक्स इक्वल टू 2000 4000 को आधी भनेको होइन 4000 डिभाइड बाई 2 भनेको 2000 खर्च गर्ने भयो. तर पिएक्स क्युएक्स गर्दा 2000 भनेको पिएक्स त 100 क्युएक्स भनेको 2000 गर्दाखेरि 2000 डिभाइड बाई 100 गर्दा 20 यदि इक्वली डिभाइड गऱ्यो भने चाहिँ 20 एक्स. त्यसरी पिवाई क्युवाई इक्वल टू 2000 भनेको पिवाईको भ्यालु 50 छ इन्टु क्युवाई इक्वल टू 2000 गर्दा क्युवाई इक्वल टू 40. यदि इक्वली स्प्लिट गऱ्यो भने चाहिँ अब चाहिँ कतिवटा 20 एक्स र 40 वाई किन्न सक्छ भनेर यसरी भन्न मिल्छ यसलाई. मसँग यहाँ क्वेसन छ द फलोइङ टेबल गिभ द फोर इन्डिफरेन्ट सेड्युल अफ एन इन्डिभिजुअल भनेर छ. कम्बिनेसन एबिसिडिई गरेर छ. एउटा आइसी1 अर्को आइसी2 आइसी3 आइसी4 छ. दुईवटा छ कि क्युएक्स र क्युवाई. आइसी1मा दुईवटा कम्बिनेसन भयो एक्स र वाईको भनेपछि सरी क्युएक्स र क्युवाई दुईवटा सामान भयो होइन. कम्बिनेसन चाहिँ एबिसिडिई गरेछ भनेपछि 1 2 3 4 पाँचवटा कम्बिनेसन छ आइसी1मा पनि आइसी2मा पनि आइसी3मा र आइसी4मा पनि. प्रत्येकमा क्युएक्स र क्युवाईको भ्यालु दिएको छ. जस्तै कम्बिनेसन आइसी1मा चाहिँ एको भ्यालु ए कम्बिनेसनमा क्युएक्स 3 भयो भने क्युवाई कति हुन्छ 12 अनि बीमा चाहिँ 4 भयो भने 7 सीमा 6 भयो भने 4 डीमा 9 भयो भने 12 ईमा क्युएक्स 14 भयो भने क्युवाई चाहिँ 1 छ. यसरी अर्को आइसी2 आइसी3 आइसी4 चारवटा छ. अनि युजिङ ग्राफ पेपर प्लट द फोर इन्डिफ्रेन्सिएट कर्व अन दि सेम एक्स सेट अफ एक्सिस भनेको छ. यहाँनिर मैले के गरेँ नि यतातिर क्युएक्स राखेँ यतातिर चाहिँ के राखेँ क्युआई राखेँ. अब मलाई त्यो आइसी1 आइसी2 आइसी3 र आइसी4 सबैको प्लट गर्नु पऱ्यो. जस्तै फर्स्टमा कति छ 3 अब मैले यहाँनिर बनाउँदा 2 4 6 8 10 यसरी गरेँ किनभने मलाई त्यहाँ म्याक्सिमममा 20 थियो क्युएक्स अनि क्युआई पनि त्यही अनुसार मैले माने. पछि फर्स्ट कर्वमा चाहिँ कति छ भने आइसी1को भ्यालु कति छ त 3 हुँदाखेरि चाहिँ यहाँ 2 हो एक्सकोपट्टि चाहिँ 3 भनेपछि यहाँ 3 हुँदाखेरि 12 छ कि. त्यसै गरी 4 हुँदाखेरि कति छ 4 हुँदाखेरि 7 छ. त्यहाँ 8 यहाँ माथि पनि मैले 7 राखेँ. त्यसै गरी अर्कोमा कति छ त 6 हुँदाखेरि 4 छ. त्यसपछि अर्को 9 हुँदाखेरि कति छ भनेपछि 8 9 यहाँ भयो 9 हुँदाखेरि 2 छ र त्यसपछि 12 हुँदा 1 छ. पछि यो ग्राफ पेपरमा तपाईँले बनाउनुहुन्छ कि पर्फेक्टली बन्छ. यहाँ मेरो स्केलिङ यो ग्यापहरू मिलाएको छैन है. पछि यो मैले यसलाई ड्र गरिदिन्छु कि यसरी फ्री ह्यान्डली एउटा भयो. अब त्यसै गरी फेरि अर्को आइसी2को जस्तै कसरी छ त 6 हुँदाखेरि क्युएक्स 6 हुँदाखेरि क्युआई कच्छ त 12 छ भनेपछि 6 हुँदाखेरि 12. त्यसै गरी अर्को कच्छ त 7 हुँदाखेरि 9 भनेपछि 7 हुँदाखेरि 9 8 र यसरी यो सबै भर्दै जाउँ है. अनि चारवटाको भरौँ त्यो जोडिसकेपछि के बन्छ कर्भ बन्छ. अब मैले यसरी सबै यहाँ गरेँ है. मेरो यहाँ अलिकति स्केलिङ नमिलेको र यो नाप्न नमिल्यो भएर चाहिँ अलिक टेढोमेढो भएको छ है फिगर. तपाईँले ग्राफमा बनाउनु चाहिँ अलिकति सेप राम्रोसँग देखिन्छ स्केलिङहरू पनि मिलाएको छैन. मैले फर्स्टमा तपाईँलाई आइसी1को त बुझाएको थिएँ. आइसी2 आइसी3 र आइसी4 होइन यो सेड्युलको चाहिँ तपाईँले के गर्नु भने जस्ट भ्यालु मात्र राख्दै कन्डिसन हुन्छ. यहाँनिर तपाईँसँग भ्यालु नै छँदैछ 6 हुँदा 12 होइन 6 हुँदाखेरि 12 त्यसपछि अर्को कति हुँदा त 7 6 हुँदा 12 7 हुँदाखेरि 7 हुँदाखेरि 9 त्यसपछि अर्को चाहिँ कति 9 हुँदा 6 9 हुँदाखेरि 6 त्यसै गरी अर्को 12 हुँदाखेरि 4 अनि त्यसपछि 15 हुँदाखेरि 3. यही टाइपले अर्को तपाईँले आइसी3को राख्नुहोस्. आइसी3मा चाहिँ कति छ त 8 हुँदा 15 छ 8 हुँदाखेरि 15 भयो. त्यसपछि कति हुँदा 9 हुँदाखेरि 12 भयो 9 हुँदाखेरि 12 भयो. यस्तो टाइपले राख्दै जाँदाखेरि तपाईँले सरी 9 हुँदाखेरि 12 होइन 9 हुँदा 12 11 हुँदा 9 15 हुँदा 6 19 हुँदा 5 यसरी छ. यो सबै चिजलाई तपाईँले राख्दै जानुभयो भने 19 हुँदा 5 भनेपछि यो अनुसार राखेको छु मैले है. यो प्याटर्नले बनाउने यो टाइपको बन्छ. अब बी नम्बरमा चाहिँ क्यालकुलेट द मार्जिनल रेट अफ सब्स्टिट्युसन अफ एक्स फर वाई बिट्विन द भेरियस पोइन्ट अफ आइसी1 भनेको छ. भनेपछि मार्जिनल सब्स्टिट्युसन एक्सन वाई यो सुरुवातमै क्वेसन गरे पनि थियौँ. चेन्ज इन वाई अपन चेन्ज इन एक्स. अब चेन्ज इन वाई भनेको 12 7 पुग्यो जुन हामीले उको मात्र गर्छौँ कि यहाँनिर आइसी1 मात्र आइसी1मा जुन कर्भ दिएको थियो त्यो भ्यालुको डेल्टा वाई निकाल्दा 12 7 पुग्यो. तर 7 - 12 गर्दा डेल्टा वाई डेल्टा क्युआई
अनि यहाँ चाहिँ कति भयो त 4-3 गर्दा चाहिँ डेल्टा क्यू एक्स गर्दा -5 बाई अब सबैलाई त्यसरी गर्ने हो कि यहाँ कति हो त 7 4 पुग्यो तर 4-7 अनि यहाँ 6-4 भयो त्यसरी यहाँ कति भयो त 2-4 अनि यहाँ कति भयो त 9-6 2-4 9-6 यहाँ चाहिँ कति भयो त 1-2 अनि कति भयो त 14-9 गर्दा सबैको भ्यालु नेगेटिभ आउँछ तपाईँले एन्सरमा नेगेटिभ राख्नु भएन भने यो मार्जिनल रेट अफ सब्स्टिट्युसन नेगेटिभमै बुझिन्छ यदि तपाईँले यहाँ यसरी माइनस लेख्नु भन्छ त्यो प्लस हुन्छ -5 तर -5 -1.5 0.666 होइन अनि -0.2 यसरी अरूको सोध्थ्यो भने तपाईँलाई निकाल्न सक्नुहुन्छ IC2 IC3 IC4 सबैको यहाँनिर अहिले मलाई सोधेको थियो IC1 मात्र अनि सी नम्बर भन्यो वाट इज द मार्जिनल रेट अफ सब्स्टिट्युसन एक्स फर वाई होइन एट पोइन्ट सी अनि IC1 भन्छ सी पोइन्ट भनेको सी पोइन्टमा कति हो त यो ठाउँको चाहिँ कति भयो त -1.5 हो तर मार्जिनल रेट अफ सब्स्टिट्युसन एट पोइन्ट सी अनि IC1 को -1.5 यसरी गर्न सक्नुहुन्छ यो च्याप्टर बाहेक अरू च्याप्टरहरूको भिडियोको लिङ्क है मैले तल डिस्क्रिप्सनमा प्रोभाइड गरिदिएको छु यो क्लास यति नै थ्याङ्क यू